उद्योग वाणिज्य सङ्घ र हाम्रो बिचमा चाहिँ धेरै लामो संवाद भएर तुरुन्त गरेको पनि होइन, अलि अगाडिदेखि नै हामीले छलफल गरेपछि यो क्याम्पसमा म्यानेजमेन्टको फ्याकल्टिजहरू पढाइ हुन्छ। हामी अनुसन्धानमा पनि हामी अगाडि राम्रैसँग बढिरहेका छौँ र चेम्बर अफ कमर्ससँग बसेर काम गर्दाखेरि दुईटैलाई म्युचुअल बेनिफिट हुन्छ भन्ने लागेर र यो अब हाम्रो पनि दायित्व हो, उहाँहरूको पनि दायित्व हो भन्ने लागेर र यसमा साक्षीको हिसाबले पनि अभिभावकको हिसाबले साक्षीको हिसाबले मेयर साहबलाई नै राखेर गरेपछि तिमीहरूले यसो भनेको थियौ भनेर भन्न नि हुन्छ, तिमीलाई के समस्या पर्यो भनेर सहयोग गर्न पनि हुन्छ भन्ने हिसाबले हामीले वास्तवमा मेयर साहबलाई यो स्थानीय सरकारको प्रमुख यही स्थानीय ठाउँमा भएको क्याम्पसको बिचमा हामीले यो प्रकारको एउटा कार्यक्रमको आयोजना गरेका हौँ। यसको अब्जेक्टिभ्सको बारेमा धेरै मैले भनिरहनु पर्दैन। हामी दुईटा संस्थाको बिचमा एक अर्कामा त्यो उद्योग वाणिज्य सङ्घ यहाँ म्यानेजमेन्टको पढाइ हुन्छ भनेपछि हामी म्युचुअल बेनिफिट हुने, हामीले अनुसन्धानको सेक्टरमा होस्, कहिलेकाहीँ इन्टर्नका पार्टहरूमा होस्, कहिलेकाहीँ इन्टर्न गरेर हामीलाई सिकाउने, कहिलेकाहीँ हामीसँग राम्रो भएको जनशक्ति पनि पठाउने होइन, कहिले त हामीसँग राम्रो भएको कहाँ पठाउने भन्दा प्रायोरिटी त्यहाँ दिएर पठाउने। यो दुईटै प्रकारको काम हुनसक्छ भने रिसर्चको पाटोहरूमा त्यो उद्योग वाणिज्य सङ्घलाई, यहाँका इन्टरप्रेनरहरूलाई र इभन गोदावरी नगरपालिकालाई नै बेनिफिट हुने गरेर काम गर्न सकिन्छ। रिसेन्टली हामीले एउटा कार्यक्रम गर्दैछौँ इन्हान्सिङ इन्टरप्रेनरसिप स्किल भनेर 2 दिने यो पाइलट प्रोग्रामको रूपमा आएको हो। हामीले उद्योग वाणिज्य सङ्घलाई पार्टिसिपेन्ट्सहरू सेलेक्सन गरिदिनुहोस् तपाईँहरूले भनेर भनेका छौँ। हेरौँ कस्तो हुन्छ। हामी अलिअलि महत्त्वाकाङ्क्षी छौँ, अलि एम्बिसियस पनि भएको छौँ। त्यो प्रोग्राममा 2 दिनको मात्रै हो, तर फर्दर जान सकिन्छ कि भन्ने हामीलाई लागेको छ। जसले एउटा काम गरिरहनु भएको छ तर थियोरिटिकल नलेज छैन, त्यसलाई कसरी एप्लाई गर्ने भन्ने पनि उहाँहरूसँग केही नलेज कमी हुँदाखेरि हामी त्यो काम गर्न सक्छौँ भनेर 2 दिने प्रोग्राम राखेका छौँ। त्यसबाट लर्निङ्स गरेर अगाडि बढ्छौँ र यो काम हामी उद्योग वाणिज्य सङ्घले सेलेक्सन गरेर पठाउनु भनेको यो एमओयू भन्दा पछाडिको हामीसँग कोलाबोरेटिभ कामै हो भन्ने हामीलाई लागेको छ। यसरी उद्योग वाणिज्य सङ्घ र हाम्रो बिचमा हामीले पनि त्यो नलेज पाउने, हाम्रा स्टुडेन्टहरूले पनि पाउने, यो इन्स्टिट्युसनले पनि पाउने र हामीले पनि सपोर्ट गर्न सक्ने र उहाँहरूको बिचमा एउटा यो नलुकाइकन भन्नुपर्दा हामीले गर्ने सपोर्टको सँगसँगै एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन हुन्छ त्यो पार्टबाट पनि हामीलाई केही बेनिफिट पनि हुनसक्छ होइन, बेनिफिट पनि हुन्छ भन्ने हिसाबले हामीले यो चाहिँ एमओयू साइनिङ प्रोग्राम राखेका हौँ। म विशेष धन्यवाद पनि दिन चाहन्छु हाम्रा अध्यक्षज्यूले यो थोरै समयमा गोदावरीसँगै यो दक्षिण भेग केन्द्रित भएर र गोदावरी केन्द्रित भएर उद्योग वाणिज्य सङ्घले अत्यन्त धेरै काम गरेको छ। एउटा समृद्ध गोदावरी बनाउनको निमित्त एउटा काम पनि सुरु भएको छ। भिजन के छ लिडरसिपहरूको र हामी सबैले त्यसमा इनपुट दियौँ भने साँच्चै नै हामी लाभान्वित हुनेछौँ, हामी भाग्यमानी पनि हुनेछौँ भन्ने मलाई लागेको छ। र हामी त्यही संस्थासँग दुईटा संस्थाको बिचमा एमओयू प्रोग्राम राखिरहेका छौँ। मैले लामो कुरो राखिनँ, फर्दर चाहिँ आगामी दिनमा हाम्रो सम्बन्ध पनि अत्यन्त प्रगाढ रहोस् र हामीले यसबाट धेरै बेनिफिट पनि लिन सकौँ, काम गर्न सकौँ। दुईटै संस्थालाई इन्हान्स हुने गरेर होइन, चेम्बर अफ कमर्सभित्र रहेका मेम्बरहरूलाई पनि र हामी यो एउटा एकाडेमिक इन्स्टिट्युसनलाई पनि हुने गरेर अगाडि बढ्न सकौँ। र मैले एउटा सानो कुरा राखेँ, हामी एक्रिडिएटेड भएपछि एउटा यो अवेर हामीले गराउन सकेका छैनौँ। क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन भइसकेपछि जनभावना क्याम्पस हामी अबको स्टेप भनेको अटोनोमीका प्रोग्राम सञ्चालन गर्नेमा हामी अगाडि बढेका छौँ। एक्रिडिटेसन नेपालमा 1400 चान्चुन प्लस चाहिँ हायर एजुकेसन इन्स्टिट्युसन मध्येमा 49ले एक्रिडिटेसनको सर्टिफिकेट लिइसकेका छन्। जम्मा 49वटा, हामी 36औं नम्बरमा हामीले एक्रिडिटेसनको सर्टिफिकेट ल्यायौँ। त्यो हिसाबले हामी यो उच्च शैक्षिक संस्थाहरूमा क्वालिटीको हिसाबले सबै हिसाबले इन्स्टिट्युसन राम्रो छ भन्ने हामीले चाहिँ प्रमाणित गरेका छौँ। र इन्फर्मल्ली तपाईँहरूले एउटा लिडिङ हायर एजुकेसनको रूपमा मोडल भएर काठमाडौँमा काम गर्न सक्नुहुन्छ है भनेर भन्नुभएको छ। यद्यपि हामीसँग केही कन्स्ट्रेन्टहरू छन्, किनभने हामी टाढा छौँ भौगोलिक हिसाबले, केही अप्ठ्याराहरू छन्। सिटीमा हुँदा केही फाइदा हुन्थ्यो, टाढा हुँदा नि फाइदा हुन्छ। हामीसँग यहाँ हुँदाखेरि पनि हाम्रा स्ट्रेन्थहरू धेरै छन् होइन, स्पेसियस ठाउँ हुन्छ, खुल्ला ठाउँ हुन्छ, वातावरण हिसाबले हुन्छ। यसलाई 4-5 वर्ष लाग्ला यसलाई राम्रो बनाउन, तर त्यसरी जानेर अटोनोमीको प्रोग्राम चलाउने र बिस्तारै युनिभर्सिटीको रूपमा जाने भन्ने हामीलाई लागेको छ। यसो भनिरहँदा के हुनसक्छ भने हामीले पब्लिकमा जाँदा विश्वास नहुन सक्छ। जुन बेला हामीसँग मैले आफूलाई हेर्दाखेरि 69 जना जति विद्यार्थी भएर हामीले प्रोग्रामहरू, ब्याचलरका प्रोग्रामहरू चलाएको थियौँ। आज झन्डै
1000को नजिकका विद्यार्थीहरू छन्। अब हामीले आफैलाई विश्वास गर्ने हो के गर्न सकिन्छ सकिन्न भन्ने बारेमा, र हामी त्यो लेभलमा जान सक्छौँ भन्ने मलाई लागेको छ। यो काममा पनि यसले थप सपोर्ट हुन्छ। मेयर साहब हुनुहुन्छ, मेयर साहब हामी अपेक्षा गर्छौँ होइन, सधैँ हामीलाई सहयोग गर्ने गरेर अगाडि बढिरहन सक्नुहुन्छ। तर थोरै समयमा पनि उहाँले हतार गरेर यति धेरै सहयोग गरिदिनुहुन्छ कि त्यो पनि अपेक्षा गरेका छौँ। यी कुराहरू राख्दै म त्यो अटोनोमीको पार्टहरूको बारेमा फेरि छलफल गर्न सकिन्छ, यसले काम गर्छ भने मैले गोदावरी उद्योग वाणिज्य सङ्घ र जनभावना क्याम्पसको बिचमा यो हुन लागेको एउटा MOU साइनिङ कार्यक्रममा यो खुसियालीको कुरा हो। यो खुसियालीमा म सबैभन्दा पहिला जनभावना क्याम्पस, विशेष त शिवराज सर र सबै जनभावना क्याम्पसको टिमलाई गोदावरी उद्योग वाणिज्य सङ्घको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। यो निजी क्षेत्र विशेष त अब हामी इन्डस्ट्री सेक्टर र अब यो एकाडेमिक सेक्टर, यो यसो सिधा हेर्दाखेरि अलग सेक्टर हो, तर इन्टरनल्ली यो एउटै सिक्काको दुई पाटोको रूपमा लिनु जरुरी छ। त्यसैले गोदावरी उद्योग वाणिज्य सङ्घले यहाँ गोदावरी उद्योग वाणिज्य सङ्घ स्थापना भइसकेपछि एउटा हामी गोदावरी उद्योग वाणिज्य सङ्घको टिमले थोरै फरक शैली र फरक कुराहरू सोचेका र अगाडि प्रस्तुत गरेका छौँ। सामान्यतया उद्योग वाणिज्य सङ्घ, अझै उद्योग वाणिज्यलाई हामीले छुटाएर सङ्घ मात्रैको कुरा गर्दाखेरि नेपालको अहिलेको परिवेशमा हक हितका कुरामै बढी फोकस भएको सङ्घ संस्थाहरूको त्यो देखिन्छ। र विशेष त अहिलेको यो पछिल्लो परिवेशमा उद्योग वाणिज्य सङ्घहरू पनि आफ्ना हक हितका कुरा र अन्य असान्दर्भिक कुरामा बढी फोकस भएको परिवेशमा हामी गोदावरी उद्योग वाणिज्य सङ्घले आफ्नो उद्देश्यमै यो क्षेत्रको व्यवसायीहरू, उद्योग वाणिज्य सेवा सबै प्रकारका व्यवसायहरूको सम्वर्धन र प्रवर्धनको कुरालाई आफ्नो मेन एजेन्डा र उद्देश्य बनाएर हामी अगाडि बढेका छौँ। र गोदावरी उद्योग वाणिज्य सङ्घको पहिलो आफ्नो उद्देश्य भनेको यो क्षेत्रका व्यवसायीहरूलाई कसरी प्रवर्धन गर्ने, उनीहरूको व्यवसाय र उद्यमीहरूलाई कसरी सम्वर्धन गर्ने भन्ने कुरामा हामीले फोकस गरेका छौँ। उद्योग वाणिज्य सेक्टरलाई सम्वर्धन र प्रवर्धन गर्ने भन्ने कुरा सरकारसँग माग्दैमा या सरकारसँग हामीले खालि सरकारकै मुख ताक्दैमा सम्वर्धन हुने या हामीले आफ्नो मोनोपोली क्रिएट गर्दैमा त्यो सम्वर्धन प्रवर्धन हुन्छ भन्ने होइन। यसको सम्वर्धन र प्रवर्धन गर्नलाई उद्योग व्यवसाय या उद्यमी व्यवसायहरूको क्यापेसिटी डेभलपमेन्टमै पहिलो प्रायोरिटीमा हामीले राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आफू क्वालिफाइड भयो, आफू क्यापेबल भयो भने मात्रै आजको यो ओपन मार्केटमा हामीले आफूलाई इस्ट्याब्लिस गर्न सक्छौँ या सस्टेन हुन सक्छौँ भन्ने हाम्रो मान्यता हो। त्यसैले उद्योग व्यवसाय र उद्यमी व्यवसायीहरूलाई सस्टेन गर्न या उनीहरूलाई क्वालिफाइड बनाउन, क्यापेबल बनाउनको लागि उद्यमी व्यवसाय सँगसँगै रिसर्च एन्ड डेभलपमेन्टको कुरा पनि जोडिन आउँछ। र रिसर्च भन्ने कुरा त्यो एकाडेमिक फिल्ड हो र एकाडेमिक फिल्ड जुन चिज या त त्यो युनिभर्सिटीले गर्न सक्छ या त कलेजले गर्न सक्छ या रिसर्चरले गर्ने विषय भयो। हामी उद्यमी व्यवसायीले त्यो रिसर्चबाट आएको जुन विषयवस्तु छ त्यसलाई आफ्नो व्यवसायमा इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यसलाई ग्रहण गरेर आफ्नो व्यवसायलाई इम्प्रुभमेन्ट गर्न सक्छौँ, त्यसलाई ग्रहण गरेर हामीले आफ्नो इन्टायर टिमलाई त्यो टिमको क्यापेबिलिटी डेभलप गर्न सक्छौँ। त्यसैले गोदावरी उद्योग वाणिज्य सङ्घले एउटा फरक शैली कि हाम्रो आफ्नै नगरपालिकाभित्र भएको यो हामी सबैको एउटा आस्था पनि हो। यो जनभावना क्याम्पस किन यो पब्लिक क्याम्पस हो, सबै यहीँको पब्लिक मिलेर बनेको यो क्याम्पस, यहाँ जुन पढाइ भइरहेको छ व्यवस्थापनको, त्यो व्यवस्थापकीय जुन क्षमता र त्यो व्यवस्थापकीय क्षमतामा जुन रिसर्च भइरहेछ त्यसलाई हामीले आफ्नै लोकल
लोकालिटीमै युटिलाइज गर्नुपर्छ र त्यसबाट हामी लोकल पिपलले नै बेनिफिटेड हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गोदावरी उद्योग वाणिज्य सङ्घले जनभावना क्याम्पससँग एउटा हामी एमओयू साइन गर्दैछौँ, जुन एमओयू साइन चाहे त्यो रिसर्चमा होस्, चाहे त्यो विद्यार्थीहरूलाई अवसर प्रदान गर्ने विषयमा होस्, चाहे त्यो अझै व्यवसायहरू या नयाँ नयाँ व्यवसायको अवसर खोजी गर्ने कुरामा होस्, यो सबै कुरामा हामीले सहकार्य गर्दै समग्र रूपमा गोदावरी नगरपालिका र हाम्रो दक्षिण ललितपुरकै आर्थिक विकासमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सोचका साथ शिवराज सरसँग मेरो धेरै लामो छलफलपछि आज हामी यो छलफलमा यो एमओयू साइन गर्ने यो ऊसम्म आइपुगेका छौँ। त्यसैले मलाई लाग्छ आजको यो एमओयू जुन हामी साइन गर्दैछौँ यसले पक्कै पनि हामी गोदावरी नगरपालिका र दक्षिण ललितपुरको आर्थिक विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसबाट हामीले अहिलेको पुस्ता र भावी पुस्ता जुन यङ एन्टरप्रेनर्स छ, जुन यङ रिसर्चरहरू छ, ती सबैलाई हामीले यसबाट चाहिँ यो फाइदा दिन सक्छौँ भन्ने मलाई विश्वास छ। मैले यहाँहरूसँग अलिकति थोरै गोदावरी उद्योग वाणिज्य सङ्घको क्रियाकलापको पनि केही दुई शब्द कुरा जोड्न चाहेँ। गोदावरी उद्योग वाणिज्य सङ्घ उद्योगी व्यवसायीहरूको हक हितको लागि मात्रै नभएर यसले यो क्षेत्रको आर्थिक विकासमा पनि स्थानीय सरकारसँग या स्थानीय यसै गरेर सङ्घ संस्थासँग सहकारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो क्षेत्रको आर्थिक विकासको लागि हामीले गोदावरी इकोनोमिक फोरम गठन गरेका छौँ। गोदावरी इकोनोमिक फोरमको कन्सेप्ट कस्तो भने हामीसँग हाम्रै यही नगरपालिका या दक्षिण ललितपुरका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो आर्थिक क्षेत्रसँग प्रत्यक्ष या परोक्ष रूपमा सरोकार राख्नुहुन्छ। कति यहीँ अहिले हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू आफ्नो रिसर्चमा धेरै अब्बल हुनुहुन्छ। हामीभन्दा पुरानो जेनेरेसनहरू उहाँहरूसँग यति धेरै एक्सपर्टिज छ, उहाँहरूले हामीलाई धेरै सजेस्ट गर्न सक्नुहुन्छ। हामीसँग थुप्रै रिसोर्स छ तर त्यसलाई चाहिँ एकै ठाउँमा समेट्ने कसैले पनि प्रयास गरेको जस्तो मलाई लाग्दैन र यो प्रयास चाहिँ गोदावरी उद्योग वाणिज्य सङ्घले गोदावरी इकोनोमिक फोरम मार्फत गरेको छ। गोदावरी इकोनोमिक फोरमका संयोजक पनि हाम्रो यही झरुवारासी का बासिन्दा हुनुहुन्छ डाक्टर रघुवीर विष्ट, जनभावना क्याम्पसका पनि उहाँ प्राध्यापक पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्न मलाई थाहा भएन। एकजना अर्थशास्त्री, युवा अर्थशास्त्री, उहाँले संयोजन गरेर अगाडि बढ्नु भएको छ। हामीसँग यो इकोनोमिक फोरममा हाम्रै जनभावना क्याम्पसका क्याम्पस प्रमुख शिवराज सर पनि हुनुहुन्छ, त्यसै गरेर पूर्व सचिवज्यूहरू हुनुहुन्छ, पूर्व प्रशासकहरू हुनुहुन्छ हैन। त्यसै गरेर धेरैजना तपाईहरूलाई पनि हामी इकोनोमिक फोरममा आमन्त्रण गर्छौँ, जसले गरेर हामी यो क्षेत्रको विकासको लागि, आर्थिक विकासको लागि एउटा छलफल गर्ने प्लेटफर्म तयार गर्दैछौँ, एउटा थिङ्क ट्याङ्क तयार गर्दैछौँ, जुन थिङ्क ट्याङ्कले हाम्रो नगरपालिका र मेयर साहबलाई भविष्यमा हाम्रो नगरलाई समृद्ध बनाउन कोही बाहिरबाट कसैसँग सरसल्लाह गर्ने या एक्सपर्ट हायर गर्ने जरुरी नै नहोस्। हाम्रै एक्सपर्टिजलाई हामीले युटिलाइज गर्नुपर्छ भनेर हामीले सबैलाई समेट्ने प्रयास गर्दैछौँ। सम्भवतः हामीसँग यो रिलेसनको कारणले कति हाम्रा एक्सपर्टहरू रिलेसनमा नआइसक्नु भएको पनि हुनसक्छ। तपाईँहरूलाई तपाईँहरूको जानकारीमा छ भने कृपया हामीलाई खबर गरिदिनु होला, उहाँलाई लिङ्किङ गरिदिनु होला कि हाम्रो थिङ्क ट्याङ्क ठुलो बनोस्, कि हामीलाई सबै कुराको जानकारी या सबै कुराको हामी छलफल या सबै कुराको रिसर्च या सबै कुराको प्लानिङ हामी यही नगरपालिकाभित्र बसेरै गर्न सकौँ। गोदावरी समिट यसको पूर्व तयारीको रूपमा समृद्ध गोदावरी अभियान भर्खरै हामीले सुरु गरेका छौँ। त्यो अभियानको बारेमा पनि म अलिकति लामो भए नि जानकारी गरौँ। यहाँ सबैजना विद्वत व्यक्तिहरू हुनुहुन्छ। समृद्ध गोदावरी अभियान हामीले कसरी सञ्चालन गर्दैछौँ भने सबैभन्दा पहिला हामी यो क्षेत्रको
पोलिटिकल लेभल जो मेयर साहब हुनुहुन्छ, हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, या पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ जो हाम्रो क्षेत्रबाट मन्त्री सफल हुनुभएका छन्, पूर्व सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैले देख्नुभएको समृद्ध गोदावरी कस्तो त, उहाँहरूको भिजन या मिसन कस्तो छ भन्ने कुरा उहाँहरूको प्रस्तुति सामान्यतया हाम्रो पोलिटिकल लेभललाई हामी यो भाषण गर्न मात्र बोलाउँथ्यौँ भने हामीले यसपटक उहाँहरूलाई पावर पोइन्ट प्रेजेन्टेसन मार्फत आफ्नो भिजन प्रस्तुतिको लागि अस्ति भर्खरै मेयर साहबले प्रस्तुत गर्नुभयो, हाम्रो दुईजना माननीयज्यूले प्रस्तुत गर्नुभयो। त्यसै गरेर अरू पोलिटिकल लिडर्सलाई पनि हामी आफ्नो भिजन चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन मार्फत, मतलब डकुमेन्ट मार्फत नै भिजन प्रस्तुति गर्ने र त्यसलाई हामी रेकर्ड गरेर हामी चाहिँ त्यसलाई लाइभ गर्दैछौँ। यो उहाँको प्रस्तुति लाइभ उसमा आउँदैछ। त्यसै गरेर त्यसपछिको अर्को स्टेप भनेको हामीले यहाँहरू जस्तै बौद्धिक व्यक्तित्वहरूको पनि भिजन, हाम्रो नगरपालिका कस्तो हुनुपर्छ त, कसरी हामी नगरपालिकालाई समृद्ध बनाउने भन्ने भिजन प्रस्तुति गराउनेछौँ। त्यो दुई लेभलको भिजन प्रस्तुतिपछि हाम्रो गोदावरी इकोनोमिक फोरमका जुन उहाँहरू एक्सपर्टहरू टिम हुनुहुन्छ, उहाँहरूले गोदावरी नगरपालिकाको अहिलेको वस्तुस्थिति, अहिलेको एक्चुअल स्टेटस के छ भन्ने डकुमेन्ट तयार गर्नुहुन्छ। त्यो दुईवटा डकुमेन्ट हामीसँग तयार भइसकेपछि अब हामी थर्ड फेजमा गएर प्रस्परस गोदावरी समिट, समृद्ध गोदावरी सम्मेलन गर्छौँ। त्यो सम्मेलनमा उहाँहरूले पोलिटिकल लेभलबाट देख्नु भएको भिजन, हाम्रो बौद्धिक व्यक्तित्वहरूले तयार गर्नुभएको या उहाँहरूको नजरबाट देख्नु भएको भिजन र त्यसपछि समिटमा गएपछि हाम्रो डेभलपमेन्ट प्लानरहरूको तर्फबाट प्लानिङ गरिरहेको भिजन कस्तो त, समृद्धिको भिजन। त्यो तिनटै जुन हामी त्यहाँनिर म्याचिङ गर्दाखेरि जुन ग्याप क्रिएट हुन्छ, त्यहाँनिर एउटा ट्रायङ्गुलर ग्याप बन्छ। त्यो ग्यापलाई हामी समिटको मार्फतमा, त्यो समिटमा सबैजनाको अर्को फेरि सल्लाह सुझाव या जिज्ञासा सबै कुरा राखेर त्यो ग्यापलाई चाहिँ फुलफिल गरेर सबैको ओनरसिप भएको एउटा समृद्ध गोदावरीको भिजन पेपर तयार गर्छौँ। जुन भिजन पेपर भोलिको दिनमा हाम्रो मेयर साहबलाई पनि एउटा गाइडलाइन बन्छ, या उहाँ बाहेक अरू सबै पोलिटिकल पार्टिजहरू जसले गोदावरी नगरपालिकालाई लिड गर्न चाहनुहुन्छ, उहाँहरूले त्यो गाइडलाइनमा बसेर एउटा भिजन तयार गर्दाखेरि केही समयपछि हाम्रो नगरपालिका समृद्ध बन्न सक्छ भन्ने हामीले एउटा सोच बनाएका छौँ। त्यसैलाई हामी गोदावरी समिट मार्फत पूर्णता दिन चाहन्छौँ र त्यसमा मेयर साहबले पुरा सपोर्ट गर्नुभएको छ। उहाँ नगरपालिकासँगै हामी सहकारी गरेर यो अगाडि बढिरहेछौँ र यसमा जनभावना क्याम्पसको पनि आउने दिनमा सहयोग नै हुनेछ। हामी यसमा पनि सहकारी गर्नेछौँ। योदेखि बाहेक एन्टरप्रेन्योरसिप डेभलपमेन्टको कुरा, हामी अहिले महिला उद्यमी विकासको कुरा गर्दैछौँ, कृषि उद्यमी विकासको कार्यक्रम अब अगाडि गर्दैछौँ, कृषि उद्यम केन्द्र स्थापना गर्दैछौँ। यी सबै कुरामा पनि कलेजसँग हामी सहकारी गरेर एउटा रिसर्च गर्ने या डेभलपमेन्टमा सपोर्ट गर्ने काम गइरहेका छौँ। मलाई एकदमै खुसी लागेको छ। आज पहिलो पटक गोदावरी उद्योग वाणिज्य सङ्घले स्थापनापछि पहिलो यो एमओयू साइन गर्दैछ र पहिलो एमओयूमा एउटा रिसर्चमा गर्न पाउनु हाम्रो लागि पनि खुसीको कुरा हो र यसले समग्र हाम्रा यो युवा भाइ बहिनीहरूलाई पनि प्रत्यक्ष रूपमा सहयोग गर्नेछ। र हामीले अस्ति बोर्डमा पनि छलफल गऱ्यौँ कि हामीले उद्योग वाणिज्य सङ्घमा मात्र नभएर आफ्नो व्यवसायमा पनि यहाँका भाइ बहिनीहरूलाई किन यो अवसर नदिने त, उनीहरूलाई अवसर दिएर अगाडि किन प्रमोट नगर्ने। त्यही भएर हामी सबैले जसले जुन लेभलमा सक्छ त्यो लेभलमा चाहिँ भाइ बहिनीहरूलाई अवसर प्रदान गर्ने भन्ने हाम्रो छलफल पनि भइसकेको अवस्था छ। त्यसैले यो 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 मोयु चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुनेछ भन्ने आशा गर्दै यो मेमोरेन्डममा हस्ताक्षर गरिदिनु होला। गोदावरी चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज
इन्जिनियरज्यू चाहिँ साक्षी राख्दै हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घले जुन एउटा नयाँ यो क्षेत्रमा एउटा चाहिँ नयाँ आयाम थपेको छ। हुन त मैले धेरै यो विषयमा म त्यसको विज्ञ त होइन, अब शिक्षा क्षेत्रमा विज्ञ हाम्रो चाहिँ शिवा सर हुनुहुन्छ, उद्योग क्षेत्रको विज्ञको रूपमा हाम्रो चाहिँ जगन दाइ हुनुहुन्छ होइन। विशेष गरी रिसर्चको क्षेत्रमा र डेभलपमेन्टको पार्टमा उद्योग वाणिज्य सङ्घ र जनभावना क्याम्पस बिचमा जुन चाहिँ आज समझदारी भएको छ, एउटा एमओयूमा हस्ताक्षर भएको छ, एकदमै एउटा चाहिँ परिवर्तनको लागि हामी चाहिँ नयाँ नयाँ पाइलामा हामी अगाडि बढिरहेका छौँ। हुन त अब यो समय गइसकेको अवस्था छ। मलाई लाग्छ यो हामीले उद्योग वाणिज्य सङ्घ गठन चाहिँ हामी प्रक्रियामा जाँदै गर्दाखेरि ढिलो भयो, जसको कारणले हामी अन्तिम चरणमा पनि हामी चाहिँ यो क्षेत्रमा केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उसमा चाहिँ हामी लागेको छ। विशेष हामी कहाँ मलाई लाग्छ अहिले जुन जनभावना क्याम्पसले जुन चाहिँ शिक्षा क्षेत्रमा जुन चाहिँ आमूल परिवर्तन भएको छ, जस्तै 69जना विद्यार्थीबाट आज हजारौँ विद्यार्थीले यहाँ चाहिँ अध्ययन गर्दैछन्। तर यो क्षेत्रमा हामीले अध्ययन गर्दै जाँदा, अध्यापन गराउँदै जाँदाखेरि हामी सर्टिफिकेटहरू निकाल्छौँ, तर सबै सर्टिफिकेट चाहे त्यो चाहिँ तपाईँको चाहिँ त्यो यो चाहिँ म्यानेजमेन्ट क्षेत्रमा होस्, चाहे चाहिँ साइन्सको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा, सबै क्षेत्रबाट पनि हामी चाहिँ त्यसको अध्ययन चाहिँ गर्दै जानुपर्छ। तर त्यहाँ चाहिँ हामी चाहिँ कुनै पनि रिसर्च क्षेत्रमा नगइकन, कुनै पनि आफ्नो चाहिँ उसमा नगइकन सिधै हामी चाहिँ सरकारी चाहिँ त्यो रोजगारीतर्फ, सरकारी नोकरीतर्फ हामी आकर्षित हुन्छौँ कि हामीले चाहिँ अध्ययन गरेका क्षेत्र कुन फ्याकल्टी हो, त्यसले चाहिँ के चाहिँ रिसर्च गरेर हामीले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने त्यो विषयमा हामी जान सकिरहेका छैनौँ। तर यसको पार्टमा चाहिँ अहिले जुन चाहिँ यहाँका विद्यार्थीहरूलाई विशेष गरी म्यानेजमेन्ट क्षेत्रमा चाहिँ जुन चाहिँ यहाँका विद्यार्थीले चाहिँ एउटा रिसर्च क्षेत्रमा मतलब चाहिँ लगाएर एउटा चाहिँ नगरपालिका अथवा चाहिँ उद्योग वाणिज्य सङ्घ र यो चाहिँ कलेज बिचमा जुन चाहिँ विद्यार्थीहरूलाई एउटा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ ल्याउनु भएको छ। एकदमै राम्रो कुरा हो। अब यो बाहिरी क्षेत्रबाट हेर्दाखेरि सुरुमा चाहिँ यसलाई चाहिँ अब एक हाम्रो चाहिँ समाज कस्तो भने तुरुन्तै हाम्रो रिजल्ट चाहिने समाज, तर यो चाहिँ तत्काल आउने चिज होइन यो। अब विशेष गरेर समृद्धि हामी गोदावरी अभियानमा हामी मतलब चाहिँ हाम्रो अभियान अहिले चल्दै गर्दाखेरि अब विशेष गरी हाम्रो चाहिँ सम्मेलनको यो पूर्व तयारी पनि हो। सिङ्गो गोदावरीलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ आकर्षक एउटा चाहिँ सबैको चाहिँ नमुना, सबैको चाहिँ एउटा पर्यटकीय क्षेत्रदेखि लिएर हरेक क्षेत्रको एउटा चाहिँ सम्भावना भएको यो नगरपालिकामा हामीले चाहिँ 2-3वटा क्षेत्रमा मात्रै हामीले चाहिँ मतलब चाहिँ फड्को मारेर खन्न सकेमा पनि धेरै यसले यहाँ नगरपालिकाप्रति हाम्रो चाहिँ आकर्षित हुने ठाउँ छन्। मैले चाहिँ अब हुन त अब म नगरपालिकाको चाहिँ नगर प्रमुख भएको नाताले मेरो चाहिँ महत्त्वाकांक्षी चाहिँ हुनसक्छ, तर त्यसलाई चाहिँ साकार गर्ने सबै क्षेत्रबाट चाहिँ सपोर्ट भएको खण्डमा, सबै क्षेत्रको यस्तै चाहिँ अनुसन्धानमूलक हामी कार्य गर्दै गएको खण्डमा अगाडि बढ्न सकिन्छ। मैले एउटा मात्रै चाहिँ यो क्षेत्रलाई चाहिँ सबै क्षेत्रबाट नेपालको एउटा चाहिँ नमुना बनाउन सकिने मैले चाहिँ एउटा चाहिँ सानो चिजबाट गर्न सकिन्छ जसलाई, जस्तै चाहिँ मैले एउटा चाहिँ कल्पना गरेको थिएँ कि एउटा चाहिँ साधारण यो चाहिँ यो हाम्रो चाहिँ दार्जिलिङको छुकछुके रेल भनिन्छ नि, त्यसलाई एउटा हाम्रो भूगोलअनुसार यो चाहिँ जुन चाहिँ सुहाउँ छ यहाँ तपाईँको यहाँ चाहिँ यो चाहिँ चापागाउँबाट चाहिँ देवीचोर हुँदै यता चाहिँ तपाईँको चाहिँ भत्तिराडाबाट आएर चाहिँ गोदावरीसम्म हाम्रो चाहिँ सानो एउटा चाहिँ हामीलाई कुनै मोनोरेल चाहिएको अवस्था छैन। त्यो एउटा चाहिँ हामीले चाहिँ मिसनमा हामी चाहिँ मलाई लाग्छ यसलाई चाहिँ एउटा चाहिँ अब सङ्घीय सरकार अथवा चाहिँ कुनै चाहिँ बाह्य चाहिँ कुनै चाहिँ सहयोगबाट मात्रै यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। त्यो ठुलो चाहिँ एमाउन्ट पनि हो जस्तो मलाई लाग्दैन। तर त्यो एउटा चाहिँ हामीले एउटा मिसनमा मात्रै हामीले पुग्न सकेको छैनौँ भने सारा पर्यटकहरू सारा अहिले हामीले चाहिँ जुन चाहिँ रेलको मोनोरेलको होइन विभिन्नको उसको कुरा गरिरहेको छ, त्यसलाई एउटा चाहिँ पर्यटक आकर्षित गर्ने ठाउँ र चाहिँ एकचोटि गोदावरी पुग्नै पर्ने ठाउँ भन्ने कुरा चाहिँ हामीले ल्याउन सकिन्छ। त्यसै गरी यहाँ चाहिँ यो उद्योगको क्षेत्रमा जस्तै हाम्रो करिडोरको जुन चाहिँ कल्पना हाम्रो चाहिँ मिसनमा हामी गरिरहेका छौँ, त्यो जुन चाहिँ 3वटा चाहिँ यो चाहिँ करिडोरहरू छन्, जुन चाहिँ नखु करिडोर, एउटा चाहिँ कोडको खोला, एउटा गोदावरीको करिडोरलाई एउटा चाहिँ औद्योगिक क्षेत्रको रूपमा हामीले जबसम्म औद्योगिक क्षेत्रलाई हामीले चाहिँ अगाडि बढाउन सक्दैन तबसम्म हामीले रोजगारी प्राप्त गर्न सक्दैन। यो क्षेत्र राष्ट्रिय लेभलबाटै यो औद्योगिक क्षेत्रलाई हामीले प्रोत्साहन हामी अहिले चाहिँ गर्न सकेको अवस्था छैन। त्यसकारण यसलाई चाहिँ हाम्रो चाहिँ
समग्र रूपमा यो चाहिँ करिडोर औद्योगिक करिडोर हामीले निर्माण गर्न सक्यौँ भने एउटा चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्र पनि बन्ने र चाहिँ हजारौँजनाले चाहिँ तपाईँको दसौँ हजारलाई रोजगारी पनि प्राप्त गर्न सकिने। त्यो छैन। अर्को कुरा चाहिँ स्वास्थ्य क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा हामीले चाहिँ एउटा चाहिँ हाम्रो विश्वविद्यालयको कल्पना हाम्रो चाहिँ मोडेलको रूपमा हामी चाहिँ भावी उसमा चाहिँ हामी गरेर त्यसको लागि चाहिँ अत्यन्तै चाहिँ यो चाहिँ अगाडि बढेको जनभावन कलेज क्याम्पसलाई हामी चाहिँ भावी चाहिँ विश्वविद्यालयको रूपमा हामीले अगाडि बढाउन सकिन्छ। यस्ता समग्र हामीसँग योजना छन्, तर त्यो चाहिँ केही समय लाग्छ। त्यस कारण यो चाहिँ अब आज चाहिँ जुन चाहिँ एमओयू चाहिँ जुन भएको छ उद्योग वाणिज्य सङ्घ र चाहिँ जनभावन क्याम्पस बिच, यसले चाहिँ एउटा चाहिँ भोलिका दिनमा के समृद्ध गोदावरी अभियानको लागि एउटा चाहिँ आजको दिन एउटा चाहिँ महत्त्वपूर्ण दिन हुनेछ। मलाई एकदम खुसी लाग्छ। हुन त म साक्षीको रूपमा छु यहाँ होइन। यो नगरपालिकालाई अब चाहिँ मैले हाँक्नै हो, तर त्यसमा साथ चाहिँ तपाईँहरूले उद्योग वाणिज्य सङ्घ अथवा चाहिँ तपाईँको चाहिँ कलेज लगायत अन्य क्षेत्रबाट अन्य सेक्टरबाट पनि सहयोग चाहिँ मैले पाएको पनि छु र मलाई चाहिँ विश्वास पनि छ केही समयभित्र केही समय लाग्ला समृद्ध हामी चाहिँ गोदावरीको अभियानमा हामी अगाडि बढिरहेको छौँ। धेरै क्षेत्रबाट चाहिँ यो चाहिँ हाम्रो चाहिँ सम्भावना भएको हुनाले यसलाई चाहिँ एउटा आज जुन चाहिँ एमओयू भएको छ यसले एउटा चाहिँ सुरुवात यो चाहिँ भएको छ। म दुवै पक्षलाई उद्योग वाणिज्य सङ्घ गोदावरी र चाहिँ जनभावन क्याम्पसलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसै सहकार्यको माध्यमबाट पनि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने आफ्नो विचार राख्दै पुनः एकचोटि तपाईँ सबैलाई धन्यवाद दिन। उद्योग क्षेत्रको वाणिज्य क्षेत्रको प्रतिनिधित्व गर्ने, एकजनाले शिक्षा क्षेत्रको प्रतिनिधित्व गर्ने र दुवैको बिचमा चाहिने दुवैले त्यो क्षेत्रलाई अब्बल बनाउनका निम्ति त्यही खालको मेन पावरहरू आवश्यकता हुने। अनि हामीले यो कोसँग चाहिँ सहज हुन्छ भनेर हामी छलफल गर्दाखेरि उद्योग वाणिज्य सँगसँग गऱ्यो भने चाहिँ यो चाहिँ बढी फ्रुटफुल हुन्छ भन्ने हामीलाई जनभावना क्याम्पसलाई लाग्यो। उद्योग वाणिज्य सङ्घले पनि अहिलेको यो समयमा अब्बल खालका जनशक्ति नभइकन उद्योगहरू सञ्चालन गर्न सक्दैन, उद्योगहरू सञ्चालन नभइसकेपछि त्यहाँ रोजगारको व्यवस्थापन हुन सक्दैन भन्ने र अब्बल दर्जाका व्यक्तिहरू कसरी उत्पादन गर्ने, कसरी प्राप्त गर्ने भन्ने विषयमा यो उद्योग वाणिज्य सङ्घको चाहना र चासोको विषय रह्यो। र हामीहरू चाहिँ यो जनभावना क्याम्पस क्युए प्राप्त भन्नुको मतलब अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय तहमा मिनिमम रिक्वायरमेन्ट कम्तीमा यो तहको इन्फ्रास्ट्रक्चर र क्वालिटी विद्यार्थीको स्टुडेन्टको क्वालिटी हुनुपर्छ भन्ने किसिमको जुन मापदण्ड छ त्यो मापदण्ड पार गरेको र त्यो प्राप्त गरेको यो कलेजको बिचमा हामीले के सल्लाह गऱ्यौँ भने हामीले क्वालिटीको विद्यार्थीहरू उत्पादन गर्छौँ, योग्य विद्यार्थीहरू उत्पादन गर्छौँ। हामीले त्यो मापदण्ड पनि पुरा गरेका छौँ र हामी पुरा गर्छौँ। र त्यो खालका व्यक्तिहरूको दुईवटा उत्पादन भइसकेपछि कि त व्यवसाय गर्नुपर्ने भयो कि चाहिँ रोजगारीमा जानुपर्ने भयो। अर्कोले व्यवसाय गरेर ठाउँ रोजगारीमा जाँदा पनि अब्बल दर्जाको मेन पावर चाहिने भयो र आफै व्यवसाय गर्ने भए पनि ऊ क्षमतावान हुनुपर्ने भयो। अब पुरातन जीविकार्जन के भन्छ त्यो तहको मात्रै व्यवसायले अब चल्दैन। त्यस कारणले गर्दा त्यस्तो गर्नको निम्ति यो दुईटाको बिचमा हामीले एमओयू गऱ्यौँ भने हामी दुवैको सल्लाहले हामी राम्रो जनशक्ति उत्पादन गर्छौँ। हामीले उत्पादन गरेको जनशक्तिलाई चाहिँ व्यवसायमा प्रेरित गर्ने काम चाहिँ यो उद्योग वाणिज्य सङ्घले गर्छ भनेर यो दुईटाको बिचमा हामीले आज गरेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण पनि छ र समृद्ध गोदावरीसँग जोडिएको उद्योग वाणिज्य सङ्घ र यो सदरमुकाम बनाएर दक्षिण ललितपुरमा स्रोत भएको साधनको लागि प्रयास गर्नुपर्ने ठाउँ जुन दक्षिण ललितपुर छ त्यो दक्षिण ललितपुरको पनि यो केन्द्रबिन्दु बनाएर अब हामीले सँगै यो दक्षिण ललितपुर गोदावरीलाई समृद्ध बनाउने जुन उद्देश्यको साथ यो एमओयू गरिएका छौँ यो पवित्र कार्य छ र यस कार्यमा पाल्नुहुने गोदावरी नगरका प्रमुखज्यू र उद्योग वाणिज्य सङ्घका गोदावरीका अध्यक्षज्यू, जनभावना क्याम्पसका प्रमुखज्यू लगायत जम्मै पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।